दुर्गा प्रसाईको मेडिकल कलेजले चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। चिकित्सा शिक्षा आयोगले यसै शैक्षिक वर्षमा 50 जना विद्यार्थी पढाउन पाउने गरी स्वीकृति सहित सिट निर्धारण गरेको हो। झापाको वृत्तामोडमा चिकित्सा शास्त्रको स्नातक तहमा अध्यापन गराउने उद्देश्यले 2071 फागुन 18 गतेदेखि 300 शैयाको अस्पताल सहित बीएनसी मेडिकल कलेज टिचिङ एन्ड रिसर्च प्रणाली सञ्चालनमा आएको थियो। नेपाल सरकारबाट 2064 सालमै मनसाय पत्र प्राप्त गरेर प्रणालीले एमबीबीएसका विद्यार्थी पढाउनका लागि सम्पूर्ण पूर्वाधार स्थापना गरिसकेपछि पनि अध्यापनको स्वीकृति पाउन लामो अवधि कुर्नु परेको हो। सर्वोच्च अदालतले 2080 चैत्र 13 गते बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि प्रमादेश जारी गरेको थियो। सोही प्रमादेशका आधारमा काठमाडौँ युनिभर्सिटीले सम्बन्धन प्रदान गरेको हो। कलेजले सम्पूर्ण पूर्वाधार तयारी रहेको जनाउँदै अब छिट्टै एमबीबीएसका विद्यार्थी भर्ना र पठन पाठन सुरु हुने जनाएको छ। सरकार यो वर्ष पनि सर्वोत्कृष्ट राष्ट्र सेवा कर्मचारी छनौट गर्न असफल भएको छ। निजामती सेवा दिवसको अवसरमा शनिबार 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। तर सर्वोत्कृष्ट राष्ट्र सेवा कर्मचारी पुरस्कार भने कसैलाई दिइएको छैन। हरेक वर्ष भदौ 22 मा निजामती सेवा दिवस मनाइन्छ। दिवसको अवसरमा सर्वोत्कृष्ट राष्ट्र सेवा कर्मचारी घोषणा गरी 2 लाख रुपियाँ दिने कार्यविधि छ। तर पछिल्लो 8 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी घोषणा गरेको छैन। मुख्य सचिवले नेतृत्व गर्ने यो समितिले गरेको मूल्याङ्कनका आधारमा सर्वोत्कृष्ट कर्मचारी छनौट गर्नुपर्ने भए पनि केही वर्ष यता उक्त पुरस्कारका लागि योग्य उम्मेद्वार छनौट हुन सकिरहेका छैनन्। संघ प्रदेश र स्थानीय तहमा दरबन्दी भएका करिब 68,000 भन्दा बढी कर्मचारी कार्यरत छन्। उनीहरू मध्ये करिब 42,000 कर्मचारी संघ सरकारकै मातहतमा छन्। तर हरेक वर्ष सर्वोत्कृष्ट कर्मचारी नै नभेटिएको तर्क गर्ने गरिएको छ। 2061 सालबाट निजामती सेवा दिवस मनाउन थालेदेखि नै निजामती सेवा पुरस्कारको वितरण थालिएको थियो। त्यति बेलै 2 लाख रुपियाँ राशि सहित 1 जनालाई सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार दिने व्यवस्था गरिएको थियो। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारका लागि निजामती सेवाको स्थायी पदमा 15 वर्ष वा सो भन्दा बढी अवधि सेवा गरेको, पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 100% अङ्क पाएको, पछिल्लो 15 वर्षमा कुनै पनि विभागीय सजाय नभोगेको र पुरस्कारका लागि सिफारिस हुने वर्षमा व्यक्तिगत बेरुजु कायम नदेखिएको हुनुपर्छ। तर यो वर्ष पनि सर्वोत्कृष्टको न्यूनतम मापदण्डहरू पूरा भएका कोही पनि कर्मचारीको नाम मन्त्रालय र निकायहरूबाट सिफारिसै नभएको जनाइएको छ। पछिल्लो पटक 2073 मा तत्कालीन सचिव शान्तराज सुवेदीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाएका थिए। त्यसैता हरेक वर्ष निजामती र उत्कृष्ट निजामती सेवा पुरस्कार मात्र दिइएको छ। सर्वोत्कृष्ट नभेटिएको भन्दै पुरस्कार नै दिएको छैन। हरेक वर्ष 10 जनालाई 1 लाख रुपियाँ राशिको उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई 50,000 रुपियाँ राशिको निजामती सेवा पुरस्कार दिने गरिएको छ। स्वास्थ्य सेवा विभागले जापानिज इन्सेफलाइटिस संक्रमणको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले यही भदौ 15 गतेदेखि असोज 15 गतेसम्म जापानिज इन्सेफलाइटिस रोग संक्रमणको जोखिम उच्च रहेको बताएका छन्। उनका अनुसार सामान्यतया साउनदेखि कार्तिकसम्म जापानिज इन्सेफलाइटिसको संक्रमण हुन्छ। सन् 2024 को जनवरीदेखि हालसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका 680 मध्ये 42 जनामा यो रोगको संक्रमण पुष्टि भएको छ। कैलाली, चितौन, सर्लाही र सुनसरी जिल्लामा यो रोग संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। सामान्यतया लामखुट्टेले टोकेको 6 देखि 16 दिनमा रोगका लक्षण देखा पर्छन्। सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले बचतकर्ताहरूसँग छलफल गर्ने भएको छ। सहकारीमा निक्षेप राख्दा ठकिएका प्रतिनिधि बचतकर्ताहरूसँग आउँदो सातादेखि छलफल गर्न लागेको हो। समितिले यतिखेर सहकारी क्षेत्रका समस्या केलाइरहेको छ। सहकारीमा निम्तिएका समस्या समाधान गर्ने भन्दै 3 महिनादेखि विभिन्न व्यक्तिहरूसँग निरन्तर छलफल गरिरहेको छ।
समिति सभापति सूर्यबहादुर थापाका अनुसार समितिको म्याद 15 दिनका लागि थपिएको छ। थपिएको अवधि अर्थात असोज 2 गतेसम्म समितिले ठूला बचतकर्तासँग पनि छलफल गर्ने तयारी गरेको छ। ठूला बचतकर्तासँग छलफल गर्न विभिन्न विज्ञ तथा व्यक्तिहरूले समितिलाई सुझाव दिएका थिए। सोही सुझाव अनुसार आगामी साताबाट समितिले केही बचतकर्ताको पनि गुनासो सुन्ने तयारी गरेको हो। समितिले 50 जनासँग बयान लिइसकेको छ। संसदीय समितिको सचिवालयका कर्मचारीहरू यतिखेर प्रतिवेदन तयार पार्न व्यस्त छन्। आउँदो हप्तासम्म सचिवालयले प्रारम्भिक प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रारम्भिक प्रतिवेदन आएपछि त्यसमा थप छलफल गरेर अन्तिम रूप दिने बताइएको छ। सभापति थापाले समितिले बनाउने सहकारी प्रतिवेदनले सहकारीहरूका समस्या समाधान हुने दावी गरेका छन्। प्रतिवेदनको खाकामा समेटिएका विषयवस्तु अहिले नै उल्लेख गर्न नमिल्ने तर प्रतिवेदन कार्यान्वयन मार्फत सहकारीका समस्या हल गर्न मार्ग प्रशस्त हुने उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कर्मचारीको तलब वृद्धि गर्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा 21 निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कर्मचारीहरूका समस्याबारे आफू जानकार रहेको भन्दै अहिलेको अर्थतन्त्रले कर्मचारीको तलब वृद्धि गर्न नसकिने बताएका हुन्। उनले अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तलब वृद्धि गरिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको बताएका छन्। ओलीले भने, म त अलिकति पैसा भयो भने 25% तलब वृद्धि गरिदिने मान्छे हुँ। पहिला त एकैचोटि वृद्धि गरिदिएको थिएँ, अहिले त यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न सक्ने स्थिति छैन। देशको अर्थतन्त्रले गर्न सम्भव छैन, मेरो मनले मात्रै सम्भव हुँदो रहेनछ। उनले अहिले मनलाई डर बनाई कठिनाईको सामना गरेर देश र अर्थतन्त्रलाई अघि बढाउन सके पछि पारिश्रमिक र सुविधा बढ्ने बताए। उनले भने, अहिले अलिकति हामीले मनलाई डर बनाएर कठिनाईहरू छन् तिनीहरूको सामना गरेर देश र अर्थतन्त्रलाई अघि बढायौँ भने हाम्रो पारिश्रमिक र सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडबैलो हुँदै जान्छ, त्यस बेला हामी सबै पछि पर्छौँ, सबैको स्थिति नराम्रो हुन्छ। ओलीले नियोजित र प्रायोजित रूपमा सरकारको विरोध गर्नुलाई केही नगरिकनको बहादुरीका रूपमा लिने गरेको बताएका छन्। उनले भने, अहिले नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ, सरकारको विरोध केही नगरिकनको बहादुरी भएको छ। सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो।